दूरदर्शन गान्तोकका समाआदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन जनाउँदै अब हामी प्रस्तुत गर्न गइरहेका छौं सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम र आज हामी तपाईहरु माझमा ब्लड सेफ्टी एन्ड भोलन्टरी ब्लड डोनेसन अर्थात सुरक्षित रगत अनि स्वैच्छिक रक्तदानमाथि चर्चा गर्न गइरहेका छौं। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम सरकारको स्वास्थ्य विभाग अन्तर्गत ब्लड ट्रान्सफ्युजन काउन्सिलका एसिस्टेन्ट डिरेक्टर सोनाम रिङछेन बङ्पोज्यू र यहाँलाई स्वागत नमस्ते। र विशेष आज हामी एउटा सुरक्षित रगत सेफ्टी ब्लडमाथि पनि चर्चा गर्दैछौँ अनि भोलिन्टरी ब्लड डोनेसन अर्थात् स्वैच्छिक रक्तदानको महत्त्वमाथि पनि हामी चर्चा गर्नेछौँ। त प्रथम हजुरबाट जानकारी पाऊँ कि सेफ्टी ब्लड अर्थात् सुरक्षित रगत भनेको के हो त? धेरै धेरै धन्यवाद हाम्रो पाण्डेज्यूलाई मलाई इन्ट्रोड्युस गरिदिनु भएकोमा। र यो मेरो प्रोग्राम स्टार्ट गर्न अगाडि यो ब्लड सेफ्टी भन्छ, ब्लड सेफ्टी एन्ड भोलन्टरी ब्लड डोनेसन भनिन्छ। र ब्लड सेफ्टी चाहिँ के हो भने अब सबैले जानेकै कुरा हो, ब्लड चाहिँ हाम्रो हेल्थ डेलिभरी सिस्टममा भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट हो है। र ब्लड सेफ्टीको यो क्राइटेरियाजहरू धेरै छ है। र ब्लड सेफ्टी भन्नाले के बुझिन्छ भने चाहिँ हामी जति तपाईकोदेखि यो रक्तदान है तपाईको भोलन्टरी ब्लड डोनेसन लिन्छ त्यो सेफ्टी हामीले चाहिँ मेन्टेन गर्नुपर्छ। त्यही कारणले एउटा प्रोग्राम छ त्यसको अन्डरमा त्यसलाई चाहिँ भनिन्छ ब्लड सेफ्टी प्रोग्राम है। र भोलन्टरी ब्लड डोनेसन प्रोग्राम भनेको चाहिँ हामीले यो अब रक्तदान तपाईले जब कुरा गर्नुहुँदैछ यो आफै सेल्फ तपाईकोदेखि आयो भने भोलन्टरीली आयो भने चाहिँ द्याट इज वान अफ द मोस्ट सेफेस्ट फर्म अफ डोनेसन भन्छ। र त्यही कारणले हामीले यो इन्करेज गर्छ भोलन्टरी ब्लड डोनेसन चाहिँ। अच्छा त एउटा रगतले मान्छेको जीवन बचाउन सक्छ तर असुरक्षित रगत छ भने त्यसले मानिसको ज्यान पनि लिन सक्छ या त विभिन्न प्रकारका अन्य रोगहरूको प्रवेश पनि त्यहाँबाट हुन सक्छ भन्ने कुरो छ हैन। र यसको निम्ति एउटा सेफ्टी ब्लड अर्थात् सुरक्षित रगत आफ्नो शरीरमा भरपुर गर्नका निम्ति एउटा मानिसले अपनाउनु पर्ने सिद्धान्तमाथि पनि कुरा गरौँ न, के भन्नुहुन्छ? त्यही कारणले यो जुन चाहिँ हाम्रो प्रोग्राम छ यो बेसिकली यसमाथि नै हो। हाम्रो जब सेफ्टी भनिन्छ नि तपाईलाई हामीले फर्स्टमा हामीले दुईटा कुराको यहाँ हामीले कुरा गर्दैछ, एउटा सेफ्टी एउटा भोलन्टरी ब्लड डोनेसन भन्छ है। र हामीले मैले अघि भनिहालेँ तपाईलाई भोलन्टरी ब्लड डोनेसन चाहिँ आफ्नै विलले है। अन्त मैले भनिहालेँ तपाईलाई यो चाहिँ सेफेस्ट मोड अफ डोनेसन हो है। र हामीले के हुन्छ भने म भोलन्टरीली म ब्लड डोनेसन एउटा ब्लड ब्याङ्कमा गयो भने चाहिँ मलाई आत्मविश्वास छ कि म एकदमै हेल्दी छु भनेर। र त्यही कारणले हामीले यो ड्राइभ गर्छ है। र एकखेप तपाईँले गएर ब्लड ब्याङ्कमा तपाईँ एकदम फिट छ तपाईँ एकदम उयो छ भनेर चाहिँ तपाईँ ब्लड ब्याङ्कमा गएर तपाईँ डोनेसन गर्नु सकेर चाहिँ अब तपाईँको ब्लड ल्याइसकेर चाहिँ त्यहाँदेखि हाम्रो देन आफ्टर द्याट हाम्रो यो प्रोग्राम स्टार्ट हुन्छ है। जस्तो ब्लड सेफ्टी प्रोग्राम स्टार्ट्स आफ्टर द्याट। सो वाट वी डु विथ द ब्लड इज नाउ त्यो जुन चाहिँ डोनेटेड ब्लड तपाईँकोदेखि लिएको छ त्यसलाई चाहिँ हामीले एज पर द नेसनल गाइडलाइन्स हामीले 5 म्यान्डेटरी टेस्टिङ गर्नै पर्छ। अच्छा। द 5 म्यान्डेटरी टेस्टिङमा चाहिँ तपाईँको फर्स्टमा आउँछ HIV है, सेकेन्डमा आउँछ हेपाटाइटिस बी, त्यहीँ हेपाटाइटिस सी आउँछ, त्यहीँ मलेरिया आउँछ, त्यहीँ सिफिलिस आउँछ। र यो चाहिँ इन्डियाको अब नेसनल उयसमा हेऱ्यो भने इन्डियामा चाहिँ तपाईँको 5 म्यान्डेटरी टेस्टिङ छ। र यो अरू कन्ट्रिजतिर अब जस्तै अमेरिकन कन्ट्री अमेरिका भयो युरोपमा कन्ट्रिजमा हेऱ्यो भने तपाईँको दे डु मोर देन 100 टेस्ट बिफोर गिभिङ ब्लड टु एनी डोनर। अच्छा है। आजको हाम्रो विज्ञान एवं प्रौद्योगिकीको युग हो, आज साइन्स एन्ड टेक्नोलोजीको युग हो, विभिन्न प्रकारका टेक्नोलोजी छन्। यी ब्लडहरूलाई सेफ्टी छन् या असुरक्षित छन् भन्ने कुराको कसरी विभाजन गर्न सकिन्छ? र अहिले तपाईँले हेर्नु पर्यो मैले म्यान्डेटरी टेस्टिङ 5 वटा भनिहालेँ र त्यसको पनि फर्दर तपाईँको टेक्नोलोजी गयो भने चाहिँ नेट टेस्टिङ पनि भन्छ, न्युक्लिक एसिड टेस्टिङ भन्छ। हामी त्यो ब्लडको चाहिँ एकदम न्युक्लियसमा गएर चाहिँ टेस्टिङ पनि गर्न सक्छ। र त्यसले चाहिँ हाम्रो यो जुन चाहिँ कति सेफ छ यो ब्लड त्यो चाहिँ हामीले जान्न सकिन्छ। दिस इज अ न्यू टेक्नोलोजी द्याट इज अ नेट टेक्नोलोजी भन्छ यसलाई। अच्छा। र हामी राष्ट्रिय स्तरको र राज्यको सिनेरियोलाई पनि हेर्नु पर्यो भने यसको सिनेरियो कस्तो छ प्रकाश पारिदिनुहोस् न। हाम्रो सिक्किममा हेऱ्यो भने अब त नेसनल एभरेजमा हेऱ्यो भने से एज पर द गाइडलाइन्स हाम्रो के छ भने तपाईँको इट सेज द्याट 1% अफ द पपुलेसन सुड बी डोनेटिङ ब्लड। अच्छा। सो एभ्री स्टेटमा 1% हेर्दाखेरि हाम्रो सिक्किमको सिनारी हेऱ्यो भने से अराउन्ड 6100 ब्लड सिन्स द पपुलेसन इज अराउन्ड 6.1 or something. So
even if 1% of the population in Sikkim they start donating blood, that will be sufficient to meet the demands in the state भन्छ है। र यसमा क्याल्कुलेट गर्दाखेरि तपाईको 600-100 युनिट चाहिँ एभ्री इयर हामीले डोनेट सब स्टेटमा कलेक्ट गर्यो भने चाहिँ ताकि हाम्रो स्टेटमा चाहिँ वी बिकम सेल्फ सफिसिएन्ट। र अर्को कुरा के भन्न चाहिन्छ भने लाइक countries like Australia, countries like most of the European countries, right? They have already every year they meet this demand. So whenever you approach them, यसको मतलब चाहिँ के हो भने तपाईं जति बेला तपाईं ब्लड ब्याङ्कमा जानुहुन्छ ताको the blood is always available. र यो सिनेरियो चाहिँ हाम्रो स्टेटमा हेरेपछि we were doing very good before the pandemic. We were reaching almost around 85%. अच्छा। अहिले यो पेन्डेमिकले गर्दाखेरि चाहिँ अलिकति वी हेभ गन डाउन बिकज पेन्डेमिक टाइममा यो लकडाउन टाइममा के भयो भने क्याम्प्सहरू हामीले होल्ड गर्न सकेन है। त्यसले गर्दाखेरि चाहिँ पर्सेन्टेज अराउन्ड 75% गएको छ अहिले चाहिँ स्टेटको सिनेरियोमा चाहिँ। र एउटा रक्तदानको निम्ति तपाईहरुले विभिन्न शिविरहरू आयोजन गर्नुपर्ने हुन्छ, विभिन्न मेजर इभेन्ट्सहरू राख्नुपर्ने हुन्छ हैन। र स्टेटको मेजर इभेन्ट्सहरूमा कसरी तपाईले ब्लड डोनेसनको लागि यस्ता कार्यक्रम सम्पन्न गर्दै आउनु भएको छ? के कस्ता इभेन्ट्सहरू हुँदै आएका छन् त? र हाम्रो यो भोलन्टरी ब्लड डोनेसन ड्राइभमा हेर्यो भने दुईटा मेजर इभेन्ट छ है। र फर्स्टमा आउँछ तपाईको वर्ल्ड ब्लड डोनर्स डे भन्छ, 14 जुनमा है। द्याट इज सेलिब्रेटेड इन मेमोरी अफ डाक्टर कार्ल ल्यान्डस्टाइनर भन्छ, उसको बर्थ डे हो। त अर्को छ तपाईको 1 अक्टोबरमा द्याट इज नेसनल भोलन्टरी ब्लड डोनेसन डे है। यो दुईटा मेजर इभेन्ट चाहिँ यो चाहिँ किन सेलिब्रेट गरेको भने टु रिमाइन्ड टु मेक क्रिएट एन अवेरनेस अमङ द पब्लिक अफ द स्टेट टु एटलिस्ट डोनेट ब्लड इन दिस मेजर इभेन्ट्स। अच्छा। र सर मूलभूत कुरामा अब जाउँ कि एउटा मानिसको शरीरमा स्वस्थ मानिसको शरीरको कुरा गरौँ। उहाँको रगतले अरूको ज्यान बचाउन सक्छ। उहाँले रक्तदान गर्नुभयो भने ती व्यक्तिहरूलाई हामी बचाउन सक्छौँ जसलाई रगतको जरुरत छ, हो कि? र हामी यसको क्राइटेरियामाथि जानुपर्दा पहिलो कुरा हामी उमेरको कुरा गरौँ न। कुन चाहिँ उमेरको मानिसले रक्तदान गर्न सक्छन्? तपाईलाई उमेरको कुरा गर्दाखेरि चाहिँ they say that the age of 18 to 65 भनिन्छ, 18 देखि 65 वर्ष। सो why 18 भन्दाखेरि चाहिँ तपाईको 18 चाहिँ अब हाम्रो इन्डियामा हेर्यो भने चाहिँ द एज अफ कन्सेन्ट है। त्यसमा चाहिँ के हुन्छ भने तपाईँ कुनै ब्लड ब्याङ्कमा गएर रक्तदान दिनु अगाडि चाहिँ तपाईको काउन्सिलरलाई उहाँले कन्सेन्ट लिन्छ। तपाईको एउटा फर्म हुन्छ, त्यसमा क्राइटेरियाजहरू लेखेको हुन्छ। सो योर एज अफ कन्सेन्ट इज 18, सो द्याट्स वाइ the age of 18 is the lower limit, and then you can go up to 65 years. अच्छा, त्यो उमेरको भयो। त्यसदेखि बाहेक हजुरले अघि 5 वटा बिमारको कुराहरू त गर्नुभयो, त्यसदेखि अलावा त्यसमा अझ ध्यान दिनुपर्ने अन्य क्राइटेरिया के छन् होला त? त्यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ हाउ डु वी सर्टेड आउट द क्राइटेरिया इज नम्बर एउटा त एजको भयो, नम्बर 2 चाहिँ वेट उसको वजन कति छ? हजुर, वजन कति छ। त्यहाँदेखि नम्बर 3 मा चाहिँ तपाईको हेमोग्लोबिन काउन्ट भन्छ। यो चाहिँ स्पेशली हाम्रो यो लेडिज या गर्ल्सको यो डोनेसनमा चाहिँ हेमोग्लोबिन काउन्ट इज भेरी इम्पोर्टेन्ट है। 12.5 mg पर हुनै पर्छ यो चाहिँ है। त्यहाँदेखि मात्रै हामीले उहाँलाई रक्तदानको लागि क्वालिफाई गर्नु। पुरुष र महिलामा बराबर हुनु पर्यो कि? हजुर, एउटै हुनु पर्यो। अच्छा, यो म्याक्सिमम चाहिँ तपाईको यो महिलामा चाहिँ कम्ती देखिन्छ। अच्छा। र यो जुन ब्लड छ नि, रगत, यो रगत कस्तो प्रकारका बिमारीलाई दिन नितान्त आवश्यक पर्दछ त? यसमा चाहिँ तपाईको हेर्यो भने the whole idea of doing this voluntary blood donation drive is there are patients like thalassemia patients, there are patients like hemophilia patients है। यो यिनीहरूलाई चाहिँ एकदम जरुरी हुन्छ। अब थ्यालेसेमिया पेसेन्ट्स हेर्यो भने तपाईको यिनीहरू चाहिँ इनहेरिटेड फ्रम द प्यारेन्ट्स है। र यसमा के हुन्छ भने हेमोग्लोबिन जुन चाहिँ छ त्यो चाहिँ एकदम हाम्रो नर्मल मान्छेकोमा भएको हेमोग्लोबिन जस्तो हुँदैन। दिस इज इनहेरिटेड फ्रम द प्यारेन्ट्स, सो द हेमोग्लोबिन द्याट इज नट एबल टु क्यारी द अक्सिजन। उहाँलाई चाहिँ रेगुलर ब्लड दिइबस्नुपर्छ। र अर्को छ हेमोफिलिया पेसेन्टमा चाहिँ तपाईँको कोगुलेन्ट फ्याक्टर हुँदैन र उहाँ एकखेप ब्लिड गरेपछि ब्लिडिङ भएको हुन्छ। त्यस्तो पेसेन्टहरूलाई पनि एकदम जरुरत छ। र नर्मल सिनारीमा हेऱ्यो भने तपाईँको सर्जरी केस भयो, त्यहाँदेखि अब्स्टेट्रिक एन्ड गाइनोकोलोजिकल केस भयो, त्यस्तोमा एकदमै यो खुनको जरुरत हुन्छ। अच्छा, त आज हामी दर्शक माझमा हामी विशेष सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम प्रस्तुत गर्दैछौँ। र आज हामी ब्लड सेफ्टी एन्ड भोलेन्टरी ब्लड डोनेसनमाथि चर्चा गर्दैछौँ र केही क्षणको निम्ति लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम।
दर्शक महानुभाव, तपाईहरुलाई कार्यक्रममा हार्दिक स्वागत छ र हाम्रो चर्चा अगाडि बढाइरहेका छौं ब्लड सेफ्टी एन्ड भोलन्टरी ब्लड डोनेसनमाथि। र आज हामीसित हुनुहुन्छ सोनाम रिङछेन बङपोज्यू, जो एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिलबाट। र एउटा चर्चा गरौँ कि जस्तो मैले रक्तदान गर्न चाहिरहेको छु भने हुनसक्छ मेरो शरीरमा विभिन्न कुनै प्रकारका बिमार नहोला, तर त्यसमा पनि मलाई केही दिन अगाडिदेखि ज्वरो आएको हुनसक्छ, या त मैले मदपानहरू गर्ने गरेको छु, या त अरू कतिवटा मैले त्यो पालन गर्नुपर्ने नियमहरूलाई पालन गरिरहेको छैन भने के मैले सोझै गएर रक्तदान गर्न सक्छु? त्यसको एक्ज्याक्टली त्यसको लागि चाहिँ हामीले के गर्छ भने पहिला तपाईँ रक्तदान गर्नु आउनु अगाडि एउटा ब्लड ब्याङ्कमा चाहिँ एउटा काउन्सिलरले भेट्नुपर्छ। तपाईँलाई काउन्सिलर्स रुम हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई एकदम काउन्सिलिङ गर्छ र त्यसमा एउटा फर्म हुन्छ। द्याट फर्म इज द फर्स्ट स्टेप टुवर्ड्स द ब्लड सेफ्टी प्रोग्राम। त्यस फर्ममा चाहिँ तपाईँको निकै आई थिङ्क अराउन्ड 25 क्राइटेरियाज है, वेदर यु हेभ टेकन एन्टिबायोटिक्स, वेदर यु हेभ एनी सिम्टम्स अफ फ्लू एन्ड अल। तर तपाईँको सिम्टम्स कुनै फ्लूको सिम्टम्सहरू छ भने तपाईँलाई डिफर गर्छ फर द टाइम बिङ, ओन्ली फर द टाइम बिङ, केही समयको लागि। हजुर, केही समयको लागि, टिल यर फ्लू इज ओके विथ यु है, त्यसको लागि। अन्त त्यहाँदेखि त्यसमा धेरै किसिमको क्राइटेरियाजहरू छ, जस्तै खाना कति बजी खानुभयो है, त्यहाँदेखि कुनै एन्टिबायोटिक 72 आवर्सभित्र खानुभयो कि भएन। सो द्याट इज द फर्म इट्सेल्फ इज द फर्स्ट स्टेप टुवर्ड्स द ब्लड सेफ्टी प्रोग्राम। अच्छा, म त एउटा पुरुष भएँ, एउटा महिलाले पनि रक्तदान गर्न पाउँछन् हैन? एकदमै। उहाँहरूको निम्ति कस्ता क्राइटेरिया छन्? उहाँको निम्ति चाहिँ हामीले त्यो जुन चाहिँ अघि फर्म भयो त्यो फिल गर्नै पर्यो। र हाम्रो स्पेसिफिकली महिला डोनर्सहरू आउँदाखेरि चाहिँ हामीले विथ युजली स्क्रिन देम थ्रु यो हेमोग्लोबिन काउन्ट है, हेमोग्लोबिन काउन्ट चाहिँ उहाँको गर्थ्यो। जस्तै पुरुष आयो भने त्यति हेमोग्लोबिन काउन्ट हामीले जेनरल फिजिकल अपियरेन्समा हामीले चेक गर्छ, तर महिलाको चाहिँ सबै महिलाको चाहिँ हामीले हेमोग्लोबिन चेक चाहिँ गर्छौँ। हजुर, हेमोग्लोबिन चाहिँ ठिक हुनु पर्यो। हजुर, यस्तै कि अलावा जस्तो उहाँहरूको एउटा मासिक धर्म हुन्छ है, मेन्स्ट्रुअल प्रब्लमहरू भइराखेको हुनसक्छ, या अरू कतिवटा रक्तस्रावहरू भइरहेको हुन्छ, कतिलाई एनिमियाको समस्या भइरहेको हुनसक्ला, त्यस्तो अवस्थालाई हेरिन्छ। हजुर, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, एनिमिक है। र एनिमिकको यो हेर्दाखेरि चाहिँ म्याक्सिमम् हामीले डोनर्सहरूमा चाहिँ महिलाको डोनर्सहरूलाई चाहिँ यो एनिमिकमा देखिन्छ। अच्छा, त्यही कारणले त्यो पनि पत्तो लगाउन सकिन्छ। अच्छा, एउटा कुरा जस्तो आजको हाम्रो जुन कार्यक्रम छ यसमा जति पनि एचआइभी एड्सको जुन सङ्क्रमणको अवस्था छ अघि, र यो दिनोदिन बढ्दो छ, र यसलाई नियन्त्रण गर्नको निम्ति पनि आवश्यक छ, र यसको लागि कुनै पनि असुरक्षित यौन सम्बन्ध स्थापित गर्दा पनि एचआइभी हुने कुराहरू छ भने एकदेखि अर्कालाई रक्तदान गर्दाखेरि पनि एचआइभी सर्ने कुराहरू पनि यसमा आउँछ अघि। र एउटा यो जुन कार्यक्रम छ नि, ब्लड डोनेसनको कार्यक्रम छ, तपाईँहरूको डिपार्टमेन्टको तर्फबाट भोलिन्टरी ब्लड डोनेसनको पक्षबाट जुन काम भइराखेको छ, यसले पनि सिक्किम राज्यमा कति एचआइभी सङ्क्रमित मान्छेहरू छन्, कति हेपाटाइटिस भएका मानिसहरू छन्, या कति नारीहरूमा एनिमियाको समस्याहरू छ अघि आदि बारे पनि पत्तो लगाउन यसले ठुलो सहयोग पुर्याउने गर्छ। कतिको सहयोगका कार्यक्रम यसले सफलताको बाटोमा लिएर जान सकेको छ त? र हामीले यो जुन चाहिँ ओभरअल सिनेरियो हामीले यो ब्लड सेफ्टी प्रोग्रामको कुरा गर्नुपर्दाखेरि चाहिँ अब मैले अघि भनिहालेँ त्यो 5 म्यान्डेटरी टेस्टिङ गर्छ है। त्यो 5 म्यान्डेटरी टेस्टिङमा तपाईँको आयो एचआइभी आयो, हेपाटाइटिस बी आयो, हेपाटाइटिस सी आयो, सिफिलिस द मलेरिया आयो है। र यसमा हेर्नुपर्दाखेरि हेपाटाइटिस एचआइभी टेस्टिङ तपाईँले गर्छ। र अर्को एडभान्टेज यो डोनेसनको चाहिँ के छ भने तपाईँको फ्रीमा यो सबै टेस्ट हुन्छ, निःशुल्क। हजुर। अच्छा, र तपाईँको इनकेस तपाईँलाई गएर डोनेट गऱ्यो र तपाईँको एचआइभी पोजिटिभ आयो भने देन हामीले के गर्छ भने यो काउन्सिलरको जिम्मा हुन्छ, उहाँको एकदमै तपाईँको पर्सनल इन्फर्मेसन लिएको हुन्छ काउन्सिलरले, र इट इज द रेस्पोन्सिबिलिटी अफ द काउन्सिलर टु ट्र्याक द डोनर। अच्छा, र एचआइभी जो पोजिटिभ आयो उसलाई एकदमै नियरेस्ट आइसिटिसीमा चाहिँ लगेर त्यहाँदेखि उसलाई ह्यान्डओभर गर्नु। त्यहाँदेखि यो आइसिटिसीमा गएपछि त्यहाँदेखि ओभरअल त्यो जुन चाहिँ त्यो डोनर छ हि कम्स अन्डर द नेसनल एड्स कन्ट्रोल प्रोग्राम। अच्छा, सो त्यसरी हामीले हेपाटाइटिस बी भयो भने हेपाटाइटिस बीलाई पनि ट्र्याक गर्नु पऱ्यो, देन हि कम्स अन्डर द हेपाटाइटिस बी नेसनल प्रोग्राम। अच्छा, हेपाटाइटिस सीको पनि त्यसरी छ प्रोग्राम। सो त्यसरी गरेर हामीले डोनरलाई उनीहरूलाई अर्को प्रोग्राममा सिफ्ट गरिन्छ। यस्ता सङ्क्रमित व्यक्तिहरू कतिको सिक्किममा पाइँदैछ त? र हामीले ओभरअल ब्लड ब्याङ्किङ सिस्टममा हेऱ्यो भने चाहिँ अहिले म्याक्सिमम तपाईँको हेपाटाइटिस बी चाहिँ एकदमै
बढेर जाँदैछ र त्यसमा ओभरअल हाम्रो पर्सेन्टेज रिसेन्ट पर्सेन्टेज हेऱ्यो भने चाहिँ 0.8 छ है र नेसनल फिगरमा हेर्दाखेरि चाहिँ तपाईँको नेसनल फिगरमा चाहिँ तपाईँले भनिन्छ अराउन्ड 3 to 4% अफ द पपुलेसन द्याट इज द प्रिभिलेन्स अमङ द नेसनल पपुलेसन। यसमा सर जुन हामी एचआइभी सङ्क्रमितहरूलाई पनि यसबाट हामीले पत्तो लगाउन सक्छौँ। सिक्किममा रक्तदानको निम्ति जब उहाँहरू आउनुहुन्छ नि कतिको पाइन्छ एचआइभी रोगीहरू पनि? एचआइभी रोगीको प्रिभलेन्स त्यति बेसी त पाइन्न, किनभने हामीले अघि तपाईँलाई भनिहालेँ मैले जुन चाहिँ त्यो फर्म फिल गर्छ नि त्यसमा प्लस वी हेभ लट अफ क्राइटेरियाज है, त्यसले गर्दाखेरि चाहिँ हामीले डिफर म्याक्सिमम डोनर्स जुन चाहिँ हेल्दी छैन त्यसलाई डिफर गरिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ बट स्टिल आफ्टर अल दिस क्राइटेरियाज आफ्टर अल दिस स्टेप्स स्टिल वी गेट एचआइभी पोजिटिभ पेसेन्ट्स इभन इन भलन्टियर ब्लड डोनेसन। अच्छा, र एउटा मात्रा एकदम कम्ती छ, मात्रा कम्ती छ, बडा खुसीको कुरा हो। भन्नुको अर्थ मान्छे सजग र सूचित बन्दै गइराखेका छन्। र एउटा कुरा पहिला पहिला रक्तदान गर्दाखेरि एउटा मान्छेबाट 1 युनिट ब्लड निकालिएपछि त्यो कसैलाई दिँदाखेरि एकजनालाई मात्रै हुन्थ्यो भन्ने कुरा आजको जुन टेक्नोलोजी छ यसमा एकजना मान्छेको ब्लड कतिजनासम्मलाई दिन सकिन्छ भन्दा 3 जनासम्मलाई दिन सकिन्छ भन्ने कुरा हामीले सुन्छौँ नि। यस्ता कस्ता टेक्नोलोजी छन् र यी टेक्नोलोजीलाई के भनिन्छ, यसले कतिको सकारात्मक एउटा पोजिटिभ वेमा यसले सहयोग पुर्याउन सकेको छ त? हाम्रो पाण्डेज्यूले एकदम राम्रो क्वेसन सोध्नुभयो मलाई। र अहिले होल ब्लड भनिन्छ है, होल ब्लड चाहिँ तपाईँको 350 ml हामीले जुन चाहिँ ब्लड लिन्छ त्यसलाई होल ब्लड भनिन्छ है। र अहिलेको टेक्नोलोजीले के छ भने दिस के भन्छ इन्फ्युजन अफ ट्रान्सफ्युजन अफ द होल ब्लड टु अनदर पेसेन्ट इज नाउ फेजिङ आउट है। र हाम्रो नयाँ टेक्नोलोजी आएको छ कि एउटा युनिटदेखि तपाईँले 3टा ज्यान बचाउन सक्छ है। हजुर 3टा ज्यानमा। त्यसमा के हुन्छ भने लाइक से फ्रम 1 होल ब्लड यु क्यान टेक आउट प्लेटलेट्स, यु क्यान टेक आउट प्लाज्मा, यु क्यान टेक आउट आरबिसी है। र तपाईँले जतिजनालाई प्लेटलेट्स चाहिन्छ त्यो प्लेटलेट्स उहाँलाई दियो। सो द्याट्स वाइ वी सेभ फ्रम 1 युनिट यु क्यान सेभ 3 लाइफ्स। सो द्याट्स अ न्यू टेक्नोलोजी एन्ड यो टेक्नोलोजी के भन्छ भने चाहिँ ऱ्यासनल युज अफ ब्लड भनिन्छ। र यो ऱ्यासनल युज अफ ब्लड पनि हामीले इम्प्लिमेन्ट गरिसकेको छ सिक्किममा। वी हेभ डन लट अफ ट्रेनिङ्स है, सबै डक्टरहरूलाई ट्रेनिङ गरिसकेको छ। र हामीले कम्पोनेन्ट सेपरेसन युनिट पनि इस्टाब्लिस गरेको छ हाम्रो न्यू एसटिएनएम हस्पिटलमा र इट इज अपरेसनल नाउ। सो हामीले चाहिँ अब यो होल ब्लड चाहिँ एकदम फेस आउट गर्ने सिक्किममा हामीले कम्पोनेन्ट मात्रै चलाउने अब चाहिँ। अच्छा, बडा यो नयाँ तकनिकी आएकोले गर्दा अहिले खुबै ठुलो सहयोग पुर्याएको छ, किनकि त्यो कम्ती ब्लडले भनौँ जस्तो पहिला एउटा 1 युनिटले एकजनालाई मात्रै हुन्थ्यो भने 1 युनिट आज 3 जनाको ज्यान बचाउन सकिन्छ भने यसरी मल्टिपल हुँदै जाँदाखेरि हामीले धेरै मात्रामा मानिसहरूको सहयोग पुर्याउन सकिरहेका छौँ। भने स्टेटको जुन टार्गेटलाई तपाईँले कसरी क्यालकुलेट गर्दै हुनुहुन्छ? अघि मैले स्टेटको टार्गेट क्यालकुलेसन गर्दा अघि मैले भनिहालेँ 1% अफ द पपुलेसन र सबै कुनै स्टेटको पनि 1% अफ द पपुलेसन सुड बी डोनेटिङ ब्लड भनिन्छ एज पर द नेसनल फिगर। र इन्डियाको एरिया पनि 1% अफ द एन्टायर पपुलेसन। र सिक्किमको एरिया पनि इट्स अराउन्ड 6100 युनिट्स। द्याट्स द टार्गेट एभ्री इयर। र स्टेटको डिमान्ड फुलफिल हुँदैछ? एकदमै हुँदैछ। अन्त यो नयाँ टेक्नोलोजीको जुन चाहिँ अघि कुरा गरेँ ब्लड कम्पोनेन्ट सेपरेसन युनिट, यसले गर्दाखेरि त हाम्रो टार्गेट पनि बेसी नै हुन्छ जस्तो लाग्दछ। त्यसलाई तपाईँले अगाडि नै सेपरेसन गरेर राख्नुहुन्छ कि कसरी के गर्नु? हजुर, अब चाहिँ हामीले के गर्छौँ भने पहिला चाहिँ हामीले होल ब्लड राख्थ्यौँ, त्यसलाई स्टोर गर्थ्यौँ, त्यसलाई दिन्थ्यौँ है। नाउ चाहिँ वाट वी आर डुइङ इज होल ब्लड पाउनु बित्तिकै हामीले कम्पोनेन्टमा सेपरेट गरिहाल्छ र इच कम्पोनेन्ट इज एभाइलेबल हामीले स्टोर गर्छ र इच कम्पोनेन्टको आफ्नो क्राइटेरिया छ स्टोरेजको, त्यसलाई स्टोर गरेर अन्त वेन एभर देयर इज अ डिमान्ड फर प्लाज्मा वी गिभ देम, वेन एभर देयर इज अ डिमान्ड फर हिमोग्लोबिन वी गिभ देम। त्यो ब्लडलाई ब्लड ब्याङ्कमा कति समयसम्म राख्न सकिन्छ त? यसको चाहिँ के छ भने प्लाज्मा चाहिँ अन्डर -70 भन्छ, -70मा चाहिँ यु क्यान किप इट फर अलमोस्ट अ इयर। र आरबिसी चाहिँ एरिया पनि तपाईँको 120 डेज भन्छ, द्याट इज अन द प्रपर स्टोरेज। अच्छा, र एउटा सन्दर्भ अब हामी कुरा गरौँ कि एकजना मानिसले एकपल्ट रगत दिइसकेपछि उहाँले पुनः रगत दिनु पऱ्यो भने कति समयसम्म पर्खिनु पर्ला? हजुर, यसको क्राइटेरिया चाहिँ के छ भने तपाईँको एटलिस्ट फर 3 मन्थ्स भनिन्छ, 3 महिना चाहिँ पर्खिनु पऱ्यो। अच्छा, र कुनै व्यक्तिले ब्लड डोनेट गरिसकेपछि उहाँको शरीरको रगत गइसकेपछि केही न केही स्वास्थ्यमा विकार आउन सक्छ होइन? र त्यतिखेर उहाँले कस्तो प्रकारको न्युट्रिसियस फुडहरू खानुपर्छ
र अरू उहाँको कतिवटा बिहेभियरहरूलाई पनि केही समयको लागि कतिजनाले मदपान नशालु पदार्थहरूको सेवन गर्ने गरेका होलान् या कसो होला है, त्यस्तो व्यक्तिहरूले केही सावधानी अपनाउनुपर्छ। र यो चाहिँ एउटा ठुलो मिथ छ कि तपाईँको जो रक्तदान गरिसकेपछि चाहिँ एकदम ठुलो एकदम रिच कन्टेन्ट फुडहरू खानुपर्छ, एकदम मासुको सुपहरू खानुपर्छ, यो चाहिँ त्यस्तो केही छैन। इट्स अ नर्मल डाइट तपाईँको। र हामीले के सजेस्ट गर्छ भने डोनरलाई डोनेट गरिसकेर चाहिँ मोर अ फ्लुइड डाइट एटलिस्ट फर द 4-5 आवर्स आफ्टर डोनेसन। हामीले भन्छ मोर अफ फ्लुइड डाइट, पानी एकदम खानुहोस्, जुस खानुहोस् है, एकदम फ्लुइड डाइट चाहिँ लिनुहोस् र अरू त्यस्तो स्पेसल डाइट केही पर्दैन। अच्छा, दर्शक महानुभाव, तपाईहरुलाई कार्यक्रममा पुनः स्वागत जनाउँदै हामी तपाईहरुको निम्ति छोटो एउटा व्यावसायिक विराम लिइरहेका छौं। त्यसपछि हामी फेरि तपाईहरु माझमा सम्बन्धित विषयमा चर्चा गर्नेछौं। कार्यक्रममा तपाईलाई स्वागत छ र आजको जुन चर्चामा हामी एउटा सेफ्टी ब्लड अर्थात् सुरक्षित रगत अनि भोलिन्टरी ब्लड डोनेसनमाथि चर्चा गर्दैछौं। र हामी रक्तदान गर्न डराउँछौं, तर तपाईको रगतले अर्काको ज्यान पनि बचाउन सक्छ। साथसाथै तपाईको रगत दान गर्ने बानीले तपाईको स्वास्थ्यमा पनि सुधार आउन सक्छ। यस विषयबारे पनि हामी चर्चा गर्नेछौं। र मानिसले जब रक्तदान गर्नुहुन्छ नि, उहाँको स्वास्थ्यमा कतिको बेनिफिट्स छ त? तपाईले हेर्यो भने हेल्थ यसमा चाहिँ रक्तदानको चाहिँ तपाईको लागि हेल्थ बेनिफिट छ है। र फर्स्टमा म के भन्न चाहन्छु भने तपाईले रक्तदान रेगुलर गर्नुभयो भने चाहिँ नम्बर 1 इज यो कार्डियोभेस्कुलर डिजिजेस भनिन्छ, त्यो चाहिँ एकदमै घटेर जान्छ। र द रिस्क अफ क्यान्सर इज अल्सो डाउन एन्ड द रिस्क अफ क्रोमेटोसिस भन्छ, यो चाहिँ एकदम आइरन लोड तपाईको बडीमा चाहिँ कसैको बडीमा चाहिँ के हुन्छ इज अ जेनेटिक डिफेक्ट द्याट वेन एभर यु इट फुड द आइरन कन्टेन्टको हाई फुड हो भने चाहिँ एब्जर्प्सन बेसी हुन्छ कसैको बडीमा, र त्यो डिजिज पनि तपाईँको एकदमै रिस्क कम्ती भएर जान्छ है। द्याट इज द हेल्थ बेनिफिट्स अफ डोनेटिङ रेगुलरली डोनेटिङ ब्लड है। र अर्को बेनिफिट्सहरू चाहिँ एकदमै तपाईँको अघि मैले भनिहालेँ, तपाईँको फ्रीमा सबैको टेस्ट हुन्छ, 5वटा टेस्ट है। द्याट्स वान अफ द मेन एडभान्टेज एज अ कमन डोनर यु सी द्याट अल यर टेस्ट आर डन है। र तपाईँले आफ्नो टेस्टको रेगुलरली टेस्ट गर्नुभयो भने सो यु फिल द्याट यु आर लाइक हेल्दी, म कति हेल्दी छु भन्ने कुरा पनि उहाँलाई थाहा हुन्छ। साथसाथै निःशुल्क रूपमा त्यो पनि हुन्छ। अर्को कुरा, अहिलेको सन्दर्भमा वर्तमान वैश्विक महामारीको स्थितिमा कुरा गरौँ न, यी 5वटा बिमारी त भइहाले हो कि, र अहिले गएर कोभिडको समय छ, मानिसहरूलाई कोरोना भाइरस पनि भएको हुनसक्छ हो कि, र त्यस्तो व्यक्तिलाई कसैलाई कोभिड भएको छ हो कि भने त्यस्ता व्यक्तिले त सायदै रक्तदान गर्न मिल्दैन होला, र त्यसका लागि केही मापदण्डहरू पनि हुन सक्छन्। साथसाथै अहिले गएर भ्याक्सिनेसन कार्यक्रमहरू चल्दैछ हो कि, कोभिडको अगेन्स्ट कोभिडको चाहिँ भ्याक्सिनेसन चल्दैछ भने त्यस्ता भ्याक्सिनेसन गरेका मानिसहरूले पनि रक्तदान गर्न आए भने यसको लागि पनि केही प्रावधान छ कि? कोभिड पोजिटिभ पेसेन्ट्सहरूलाई चाहिँ हामीले के हेर्छ भने दोज हु हेभ सिम्टम्स, र कसैकोमा सिम्टम छ भने चाहिँ वी डिफर देम फर 28 डेज है, टिल द सिम्टम्स इज ओभर 28 डेजको लागि। र अर्को चाहिँ आउँछ भ्याक्सिनेसन, अहिले भ्याक्सिनेसन प्रोसेस चलिरहेको छ है। सो भ्याक्सिनेसन प्रोसेसमा चाहिँ के छ भने आई बिङ भ्याक्सिनेटेड है, आई क्यानट डोनेट फर द 28 डेज, ओन्ली आफ्टर 28 डेज आई क्यान डोनेट ब्लड। अच्छा, 28 दिनको अन्तरालपछि? हजुर, अन्तरालको पछि मात्रै म डोनेट गर्न जान सक्नुहुन्छ। अच्छा, त्यो अन्तरालभरि गर्न पाइँदैन। अच्छा, एउटा चर्चाको विषयमा एउटा नयाँ ज्ञानको कुराहरू पनि हामीले दर्शकलाई बतायौँ। अर्को कुरा, सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले खालि
एचआईभी एड्सलाई नियन्त्रण गर्न मात्र नगरेर आज रक्तदानको क्षेत्रमा पनि ब्लड डोनेसनको लागि पनि उहाँले भोलिन्टरीली काम गर्दै आउनुभएको छ, तपाईँहरूसँग सम्बद्ध भएर आउनुभएको छ र तपाईँहरूको जुन स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिल र सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको परस्पर सम्बन्ध कस्तो छ? यसमा चाहिँ के छ भने एज यु सी नेसनल एड्स कन्ट्रोल प्रोग्राम भनिन्छ। यसमा चाहिँ के छ भने तपाईँको अघि मैले भनिहालेँ तपाईँको एचआईभी टेस्टिङ है, र हामीले पनि एचआईभी टेस्टिङ गर्छ। एन्ड वान अफ द मिडियम अफ ट्रान्समिसन अफ एचआईभी भाइरस इज थ्रु ब्लड एन्ड ब्लड प्रडक्ट्स भन्छ है। सो वाट वी डु इज वी सी एज द सेक्स एज द प्यारेन्ट डिपार्टमेन्ट, वी एज अ काउन्सिल है। सो द्याट इज द लिङ्केज बिट्विन द उनीहरू चाहिँ मदर डिपार्टमेन्ट हो र हामी चाहिँ मुनिपट्टि आएर चाहिँ अब यो ब्लड एन्ड ब्लड प्रडक्ट्सको स्पेसिफिकली त्यो काउन्सिल बनिन्छ। वी ट्रिट देम एज अ प्यारेन्ट डिपार्टमेन्ट। अच्छा, मान्छेहरू आज पनि रक्तदान गर्न अझै पनि डराउँछन् नि, हो कि? र मेरो तागत सकिएला, म कमजोर हुँला, म बिमार हुँला, म एनिमिया होला, अनेक प्रकारको डर त्रास अझै पनि मान्छेहरूले राख्ने गर्छन्। तर रक्तदान गर्न सुरु गरेका मानिसहरूले हजुरले भने जस्तो 3-3 महिनाको अन्तरालमा रक्तदान गरि नै रहनु भएको छ, उहाँहरू स्वस्थ भएकोमा हामी देख्छौँ। यस विषयबारे सचेतना नितान्त आवश्यकता छ, हो कि? अवेरनेस ल्याउनु मान्छेलाई आवश्यकता छ। कतिको सक्रिय पाउनुहुन्छ मानिसहरू आज? हामीले यो तपाईँको अवेरनेस क्याम्प्सहरू रेगुलरली अल ओभर द स्टेट्स गर्दैछ है। डिस्ट्रिक्टमा पनि हामीले एकदम रुरल एरियाजमा पनि अवेरनेस क्याम्प्सहरू हाम्रो भेरियस अर्गनाइजेसन्सहरू इन्भल्भ छ है। जस्तै तपाईँको भोलिन्टरी ब्लड डोनेसन अफ सिक्किम भन्छ, विविडास भन्छ, तपाईँको त्यहीँ आरएससीजहरू छ, तपाईँको आरएससीज छ, त्यहाँदेखि यो रेड के अरे तपाईँको इन्डियन रेड क्रस सोसाइटीहरू छ, त्यहाँदेखि भेरियस लाइक ब्लड आर्मी अफ सिक्किम, यो भेरियस एनजिओजहरू पनि इन्भल्भ हुन्छ कि। उहाँलाई हामीले एकदम यो भोलिन्टरी ब्लड डोनेसनको एउटा टपिक दिएर चाहिँ उहाँहरू एकदम रुरल एरियाजमा गएर चाहिँ अवेरनेस फैलाउँ कि। किनभने मोस्ट अफ द हाम्रो जेनरल पब्लिकमा हेऱ्यो भने चाहिँ एकदमै डराउँछ यो ब्लड डोनेट गर्न, बिकज दे आर नट बिङ मेड अवेर अफ यसको हेल्थ बेनिफिट्स के छ है। र यो चाहिँ सबै यिनीहरूले यो अर्गनाइजेसनले गरेर, अन्त वी अल्सो वी रेगुलरली डु अवेरनेस क्याम्प्स इन द डिस्ट्रिक्ट। जस्तो सिक्किमको 4वटा जिल्ला छन्, हो कि? र त्यसको एकदमै रिमोट एरियामा पनि हाम्रा महानुभाव बस्नुहुन्छ जसले पनि रक्तदान गर्न चाहनुहुन्छ होला, एकदमै उहाँ सुदूर क्षेत्रमा बस्नुहुन्छ। उहाँले रक्तदान गर्न चाहनुभयो भने राजधानी गान्तोकमा आएर उहाँ रक्तदान गर्न त टाढा पर्छ कि। र यसलाई तपाईँले कहाँ कसरी व्यवस्था गर्नुभएको हुन्छ? यस्ता शिविरहरू कहाँ आयोजन गर्नुहुन्छ? र अहिले हामीले हेर्दाखेरि चाहिँ तपाईँको 4वटा डिस्ट्रिक्ट हस्पिटल्स है। सो डिस्ट्रिक्टमा तपाईँले भनिहाल्नुभयो कि रुरल एरिया, फारफ्लङ एरिया चाहिँ, र हामीले के गरेको छौँ भने चाहिँ एभ्री डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ ब्लड ब्याङ्क खोलेको छ। सो द्याट बिकम्स अ प्यारेन्ट बडी द्याट है। र रुरल एरियाजमा चाहिँ हामीले के गर्छ, नाउ फ्रम द प्यारेन्ट बडी, सो दे इज अ ब्लड ब्याङ्क इन अ डिस्ट्रिक्ट हस्पिटल। फ्रम द डिस्ट्रिक्ट हस्पिटल हामीले के गर्छ भने ब्लड ब्याङ्क इन्चार्जहरूलाई के हुन्छ भने रेगुलरली उहाँलाई आउटडोर क्याम्प्स, बस्तीमै गएर एकदम डोनेसन क्याम्प्स, अवेरनेस क्याम्प्स गर्नु भनेर चाहिँ उहाँलाई यो भनिन्छ। अनि त्यहाँदेखि उहाँ गएर चाहिँ एकदम टु द डोर स्टेपमै अवेरनेस पनि दिन्छ र डोनेसन ड्राइभ पनि गर्छ, हामी आउटडोर क्याम्प्सहरू पनि गर्छ। अच्छा, र समग्रमा भन्नुपर्दा सिक्किममा आज रक्तदान गर्ने मानिसहरूको पनि कमी छैन, अनि जुन ब्लड ब्याङ्कमा पनि रगतको कमी छैन। र चाहिँ तपाईँले भावी योजनाहरू के राख्नु भएको छ? र अब हामीले यो आफ्टर दिस होल पेन्डेमिक थिङ हामीले एकदमै इट वाज अ गुड लेसन फर अस अल्सो, किनभने पेन्डेमिक टाइममा तपाईँको एकदमै सर्टेज अफ ब्लड थियो। अच्छा है। सो वी डिडन्ट न्यू सिन्स द पेन्डेमिक वाज सडन very sudden thing which came to everybody, so we didn't know how to handle in before है। र सर्टेज अफ ब्लड एकदमै ब्लड ब्याङ्क्सतिर थियो र हामीले के गर्यो भने देन वी डिसाइडेड लाइक सिन्स इट वाज अ कम्प्लिट लकडाउन फेज, र हामीले के गर्यो भने वी डिसाइडेड विथ द ब्लड ब्याङ्क इन्चार्जेस अफ अल द डिस्ट्रिक्ट्स द्याट वी डु मिनी क्याम्प्स है। र सानसानो किनभने त्यति बेला तपाईँको ग्यादरिङ पनि दिएको थिएन है, र हामीले के गर्यो भने मिनी क्याम्प्स अर्गनाइज गर्यो ब्लड ब्याङ्कभित्रै है। अन्त पर्मिसन पाएर हामीले सानो क्याम्प्स बाहिरतिर पनि गऱ्यो, बट मोस्ट अफ द डोनेसन वाज डन इन द ब्लड ब्याङ्क। सो हामीले के गर्यो भने यो डोनर्सहरू फारफ्लङ एरियाजदेखि हामीले इमर्जेन्सी पर्मिसनहरू निकालेर चाहिँ लिएर आएर चाहिँ ब्लड ब्याङ्कमै डोनेट गर्नु लाग्यो उहाँलाई। सो द्याट इज अ न्यू थिङ विच वी वर्क आउट द स्ट्राटेजी फर ट्याकलिङ दिस पेन्डेमिक।
र हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र मानिसलाई रगतको नितान्त आवश्यकता छ र यो चलिरहने प्रक्रिया हो अघि र यो आउने भावी सन्तानले पनि यसमा ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ। आजको युवा पिँढीहरू अगाडि आउनुपर्ने देखिन्छ र हाम्रा युवाहरू अत्यन्त स्वस्थ बन्नुपर्ने देखिन्छ। यी 5वटा बिमारबाट उहाँहरू वञ्चित रहनुपर्ने देखिन्छ अघि। यसको निम्ति तपाईँ हाम्रा तमाम नागरिकहरूलाई सुस्वास्थ्यको कामना गर्दै के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? म चाहिँ एकदमै तपाईँको सबै दर्शकबिनलाई यो सन्देश दिन चाहन्छु कि ब्लड डोनेसन इज अ भेरी के भन्छ नोबल डिड है। त तपाईँले आएर हाम्रो ब्लड ब्याङ्क ब्लड सेन्टर्सतिर रक्तदान गरिदिनुहोस् है। र एउटा ब्लड इज द ओन्ली थिङ विच क्यानट बी मेड है। सो इट हेज टु कम फ्रम अनदर ह्युमन बिन है। र त्यही कारणले यही सबैलाई बिन्ती छ कि तपाईँले आएर हाम्रो नियरेस्ट ब्लड ब्याङ्कमा गएर तपाईँले रक्तदान गरिदिनुहोस् र निडी पेसेन्टलाई बचाउनुहोस् है। त्यही सन्देश। त आज बडा राम्रो मधुरो शैलीमा हामीलाई जानकारी हजुरले प्रस्तुत गरिदिनु भयो। आदरणीय दर्शक महानुभाव, आज हामीले सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत कार्यक्रम तपाईँहरू माझमा हामीले प्रस्तुत गऱ्यौँ र आजको हाम्रो विषय थियो सुरक्षित रगत अनि स्वैच्छिक रक्तदान र सम्बन्धित विषयमा हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो सिक्किम सरकारको स्वास्थ्य विभाग अन्तर्गत स्टेट ब्लड ट्रान्सफ्युसन काउन्सिलका एसिस्टेन्ट डिरेक्टर श्री सोनाम रिङछिन बाङपोज्यूले र हजुरले हामीलाई त्यो जानकारी प्रस्तुत गरिदिनु भएकोमा हाम्रो पक्षबाट हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।